चाहिँ नेपाल टेक्यो क्या। फाइनल्ली अस्ट्रेलियाबाट नेपाल फर्किने दिन आयो। नेपाल जाने उत्सुकता र खुसीले मन भरिएको थियो। हामीले चाहिँ घरमा सरप्राइज दिने सल्लाह गरेर घरमा नभनिकन आउने निर्णय गरेका थियौँ। तर नेपाल फर्किने दिन नजिकिँदै गर्दा मेरो घरकाले भने थाहा पाइसक्नु भएको थियो। मायातिरको परिवारले भने पत्तो पाउनु भएको थिएन। मेरो चाहिँ चाहना थियो म नेपाल झर्दै गर्दा मेरो परिवार मेरो आँखा अगाडि हुन्, किनकि मैले नेपाल छोड्दै गर्दा मेरो परिवारको आँखामा आँसु देखिरहेको थिएँ। नेपाल फर्किँदै गर्दाको खुसी हेर्न मलाई एकदमै मन थियो। त्यसकारण मैले सबै परिवारलाई चाहिँ काठमाडौँ बोलाएको थिएँ। मैले काठमाडौँ बोलाउँदै गर्दाखेरि चाहिँ साथीले सामान लिएर आइदिँदैछ, तपाईँहरू आउनु होला, अनि काठमाडौँमा दसैँको सपिङ गरेर फर्किनु भन्ने मैले चाहिँ त्यसरी भनेको थिएँ। तर घरकाले सबैले थाहा पाउनु भयो म आउँदैछु भनेर। अनि हामी चाहिँ उता सबै थोक मिलाएर अब फ्लाइट चढ्ने दिन आयो। अनि हामीलाई एयरपोर्टसम्म छोड्नको लागि भुवन भाइ र दादा आउनु भएको थियो। ल अब आएर भेटौँ। ओके छ त। ल दादा अब उतै भेट हुन्छ हाम्रो चाहिँ। ल ओके छ त।